स्वयं कविता किन रच्दछ खोज्दछ वर्षन बन्धनमा बारुदको उपमा किन ठिक्क सुहाउँछ गर्जन क्रन्दनमा खोज्दछु के र म भेट्दछु के कि सबै परिणाम भ्रमै छ यहाँ बाँच्दछ के म बचाउँछु के कति भाग म साँच्छु स्वयं मनमा भरोसम खोज्न हिँडे किन भेट्न सकिन्न रुमाल कतै व्यर्थ हुँदैछ प्रयास अझै पनि रोज्न सकिन्न रुमाल सधैँ पाउँछु के म कमाउँछु के प्रति प्रश्न थुपार्न त सक्षम छु भर्दछु आँसु कि भत्कन पुग्छु म बन्धनमा छु कि वञ्चित छु प्रतिवाद स्वयं किन बन्न पुगे भन बन्धनमा हर्ष र विस्मय रोदन त्रास घृणा रिस मित्र समस्थलमा मोक्ष भए मन भाव सबै अनि मोक्षक भो प्रतिबिम्ब स्वतः आश्रय भो खुदको अब पुग्न सकिन्छ समस्थलमा सहज आश्रय भो खुदको अब पुग्न सकिन्छ समस्थलमा सहज